हाम्रो गाडी निस्किन लाग्छ ल यो बहिनीलाई दलपानी नानी छ हाम्रो त्यो काली गण्डकी होटलको बहिनी हुनुहुन्छ हामीलाई खाना मिठोसँगले खुवाउनु भएको छ ल यो ल हाम्रो गुरुजी हरि दाजु ल मुक्ति क्षेत्र जाँदैछौँ ल अब यो अन्तिम यो होटेल हो हामी जाँदैछौँ ए ल छोरीहरू ल बाई बाई बोल न